स्मार्ट जीके च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। यो अडियो बुक शुभ प्रिपरेसन सेकेन्ड पेपर अन्तर्गतको पार्ट फोर हो। पार्ट थ्रीमा मैले वन सम्पदाबारे विविध जानकारीहरू लिएर उपस्थित भइसकेको थिएँ र आजको अडियो बुकमा मैले 1.5 अन्तर्गतको नेपालका प्रमुख धर्महरू लिएर उपस्थित भएकी छु। नेपालमा प्रचलित प्रमुख धर्महरू हेर्नुहुँदाखेरि पहिलोमा रहेको छ हिन्दू धर्म। हिन्दू धर्म विश्वको प्राचीन धर्म मानिन्छ। हिन्दू धर्मका मूल पुस्तकहरू वेद, वेद अन्तर्गत पनि चारवटा वेद हुन्छ, ऋग्वेद, यजुर्वेद, अथर्ववेद र सामवेद। त्यस्तै धर्मशास्त्र, रामायण, महाभारत, उपनिषद, पुराण आदि पनि धार्मिक पुस्तकहरू नै हुन् हिन्दू धर्मको। त्यस्तै हिन्दूहरूका 33 कोटी देवता हुन्छन् भने ब्रह्मा, विष्णु, महेश्वरलाई त्रिदेव र गणेश, सूर्य, देवी, रुद्र र विष्णुलाई पञ्चदेव, उहाँहरू सबै प्रमुख देवी देवताहरू हुन्। देवी देवताको स्थापना गरेको मन्दिर शक्तिपीठ नै हिन्दूहरूका धार्मिक स्थल हुन्। हिन्दू धर्ममा शैव अथवा भगवान् शिवलाई मान्ने, शाक्त अर्थात् शक्तिशाली अधिष्ठात्री देवी दुर्गालाई मान्ने, त्यस्तै वैष्णव भगवान् विष्णुलाई मान्ने आदि प्रमुख सम्प्रदायहरू छन्। वेदव्यासका भनाइअनुसार अर्काको उपकार गर्नु नै धर्म हो भनेका छन् वेदव्यासले। अर्कालाई दुःख कष्ट दिनु पाप हो, यो नै हिन्दू धर्मको सार हो। दया, सत्य, शान्ति र अहिंसा हिन्दू धर्मका चार पाउ हुन्। हिन्दू धर्म अनुसार 16 संस्कारहरू हुन्छन्। हिन्दू धर्ममा द्वारिकानाथ, गुजरातको द्वारिकानाथ, उत्तराखण्डको बद्रीनाथ, उडिसाको जगन्नाथपुरी र तमिलनाडुको रामेश्वरमलाई चार धाम, त्यस्तै ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र गरी चार वर्ण, स्वर्ग, मर्त्य र पाताल गरी 3 लोक रहेका छन्। वैदिक सनातन धर्मको प्रचारक र अद्वैत दर्शनका व्याख्याकार शङ्कराचार्यले यो धर्मलाई पछि प्रचार प्रसार गरेका थिए। नेपालमा जनगणना 2068 अनुसार 81.3% नेपाली हिन्दू धर्मावलम्बी छन्। उपत्यका र पहाडका मानिसहरूको मुख्य धर्म हिन्दू हो। हिन्दू जातिहरूको सबैभन्दा ठुलो चाड दसैँ र तिहार हो। तीज, माघे सङ्क्रान्ति, जनै पूर्णिमा जस्ता चाडहरू पनि ठुला चाडबाडका रूपमा लिन सकिन्छन् हिन्दू धर्महरूको। त्यस्तै अरू जनसङ्ख्या हेर्नुभयो भने क्षेत्रीको 16.6%, पहाडी बाहुन 12.20%, यादव 4%, ठकुरी 1.6%, तेली 1.39%, चमार, हरिजन, राम 1.27%, कामी 4.75%, दमाई, ढोली, गिरी, पुरी, पार्ती, सार्की, लिम्बू, चेपाङ, थारू, राजवंशी आदिले हिन्दू धर्म मान्दछन्। त्यस्तै केही नेवारहरूले पनि हिन्दू धर्मावलम्बी अथवा हिन्दू धर्म मान्ने गर्दछन्। अर्को धर्ममा रहेको छ बौद्ध धर्म। नेपालको लुम्बिनी अञ्चलको रूपन्देही जिल्लाको लुम्बिनी भन्ने ठाउँमा ईसापूर्व 623 वैशाख पूर्णिमामा जन्मेका सिद्धार्थ गौतम अर्थात् भगवान् बुद्ध यस धर्मका प्रवर्तक र संस्थापक मानिन्छन्। गौतम बुद्धले ईसापूर्व 543 महापरिनिर्वाण प्राप्त गरे। बौद्ध धर्मका धार्मिक ग्रन्थहरू त्रिपिटक, धम्मपद आदि हुन् भने पूजास्थललाई विहार, मठ वा स्तूप भनिन्छ। लुम्बिनी, सारनाथ, बोधगया र कुशीनगर 4 मुख्य बौद्ध तीर्थस्थलहरू हुन्। यस्तै पाकिस्तानमा तक्षशिला, थाइल्यान्डमा स्वर्णशिला, श्रीलङ्कामा ताम्रशिला र भारतमा विक्रमशिला बौद्ध तीर्थस्थलमा पर्दछन्। बुद्धका उपदेशहरू यस प्रकार रहेका छन्। पहिलो उपदेश रहेको छ सधैँ साँचो बोल्नु। दोस्रो उपदेश रहेको छ झुठो कहिले नबोल्नु।
तेस्रो उपदेश रहेको छ लोभी नहुनु। चौथो उपदेश रहेको छ सबै प्राणीलाई दया गर्नु। पाँचौँ उपदेश रहेको छ शुद्ध आचरण राख्नु। त्यस छैटौँ उपदेश रहेको छ सानो भनेर कसैको हेला नगर्नु। र सातौँ उपदेश रहेको छ ठुलोको आज्ञा पालन गर्नु। ज्ञान, सत्कर्म र अहिंसामा विश्वास गर्ने, जातीय भेदभाव नमान्ने बौद्ध धर्म विश्वका धेरै देशहरूमा फैलिएको छ। नेपालमा जनगणना 2068 अनुसार बौद्ध धर्मावलम्बीहरू कुल जनसङ्ख्याको 9% छन्। नेपालमा हिमाली प्रदेशका जातिहरू शेर्पा, थकाली, लोवा, तामाङ, केही नेवार सम्प्रदाय, स्याङताङ आदि बौद्ध धर्मावलम्बी जातजाति हुन्। तेस्रो प्रमुख धर्ममा इस्लाम धर्म पर्दछ। यो साउदी अरबको मक्कामा ईस्वी सम्वत 570 जन्मिएका पैगम्बर मोहम्मद इस्लाम धर्मका प्रवर्तक तथा संस्थापक मानिन्छन्। यो धर्म मान्नेलाई मुस्लिम वा मुसलमान भनिन्छ। मुस्लिमहरूको धार्मिक ग्रन्थलाई कुरान भनिन्छ भने प्रार्थना गर्ने स्थानलाई मस्जिद भनिन्छ। इस्लाम धर्ममा पैगम्बर यस धरतीमा अल्लाहका एकमात्र रसुल हुन्। अल्लाह भनेको ईश्वर हो र रसुल भनेको सन्देशवाहक वा अल्लाहका दूत हुन्। यस धर्मका धनीले गरिबलाई अनिवार्य रूपमा दान दिनुपर्ने, जीवनमा एकपटक मक्काको तीर्थाटन अथवा हज गर्नुपर्ने हुन्छ। मुसलमानहरू रमजान महिनालाई पवित्र महिना मान्दछन्। यस धर्ममा मूर्ति पूजा निषेध गरिएको छ। मुसलमानहरूले मक्कातिर फर्केर नवाज पढ्नु पर्दछ। गरिब दुखीलाई माया गर्नु, गुलामप्रति दयावान हुनु, नैतिकवान हुनु, मद्यपान नगर्नु, जालसाजी धोखा फरेब नगर्नु, प्रेम बन्धुत्वको भावना राख्नु, चारभन्दा बढी स्त्री नराख्नु यस धर्मका तात्विक कुराहरू हुन्छन्। जनगणना 2068 अनुसार नेपालका कुल जनसङ्ख्याको 4.4% इस्लाम धर्मावलम्बी रहेका छन्। नेपालको तराई मुख्यतया बाँकी, रौतहट, कपिलवस्तु आदि जिल्लाका साथै काठमाडौँ, कास्की, पोखरामा इस्लाम धर्मावलम्बीहरू बसोबास गर्छन्। चौथो प्रमुख धर्म रहेको छ इसाई धर्म। जिसस क्राइस्ट इसाई धर्मका प्रवर्तक हुन्। यिनको जन्म ईसापूर्व 4 जेरुसलेम नजिकैको बेथलेहम भन्ने ठाउँमा भएको थियो। इसाईहरूको धार्मिक ग्रन्थलाई बाइबल र पूजा स्थललाई चर्च भनिन्छ। रोमन क्याथोलिक, प्रोटेस्टेन्ट र प्युरिटेन्ट गरी यो धर्मको 3 सम्प्रदाय रहेका छन्। ईश्वर भनेकै निष्पक्षताको प्रतीक हो। लोभ गर्न नहुने र आफूलाई दिनहीन तथा दास सम्झन नहुने कुरामा इसाई धर्म जोड दिन्छ। रोमन साम्राज्यको अधिकारीले सन् 30 यिनलाई फाँसीको क्रसमा टाँगेर किला ठोकेर मारेका थिए। पछि ईस्वी सम्वत 313 रोमन साम्राज्यमा क्रिश्चियन धर्मलाई राज्यको मुख्य धर्मको रूपमा घोषित गरियो। यिनको मृत्युको चिर स्मरणार्थ नै ईस्वी सन् अथवा एडीको प्रचलन कायम गरिएको हो। जिसस क्राइस्टका पिताको नाम जोसेफ र माताको नाम मेरी थियो। आज विश्वको करिब 1/3 जनसङ्ख्या यो धर्म मान्दछन्। नेपालमा जनगणना 2068 अनुसार कुल जनसङ्ख्याको 1.4% क्रिश्चियन धर्मावलम्बी रहेका छन्। क्रिश्चियन धर्मावलम्बीहरू छुट्टिएर देशभरि रहेका छन्। विशेषत गरिब, आर्थिक अवस्था कमजोर भएका नेपालीहरू यस धर्मलाई अँगालेका छन्। अर्को प्रमुख धर्ममा सिख धर्म पर्दछ। पन्जाबको तलवण्डी हाल नानकाना साहिब पाकिस्तान नामक गाउँमा सन् 1469 अप्रिल 15 जन्मिएका सिखहरूका आराध्य देवता गुरु नानक
देवले स्थापना गरेको सम्पूर्ण सिखहरूले मान्ने धर्म नै सिख धर्म हो। सिख धर्मको धार्मिक ग्रन्थलाई गुरु ग्रन्थ साहेब भनिन्छ भने पूजा स्थललाई गुरुद्वारा भनिन्छ। गुरु नानकले ईश्वर एक हुन्, जातपातमा भेदभाव राख्नु हुँदैन, यज्ञ तप जप तथा गृहस्थी छोडी जङ्गलमा तपस्या गर्नु बेकार हो, गृहस्थीमा रही सत्कर्म गर्नाले भगवान् प्राप्त हुन सक्छन् र सत्य बोल्नु, कसैको चित्त नदुखाउनु, सत्कर्म गर्नु मुक्तिको मुख्य मार्ग हो भनेका छन्। सिख धर्मले अहिंसा सत्कार्य परोपकारलाई जोड दिएको छ। जनगणना 2068 अनुसार नेपालमा 609 अर्थात् 0.0023% सिख धर्मावलम्बी रहेका छन्। त्यस्तै अर्को धर्म रहेको छ जैन धर्म। महावीर जैन धर्मका प्रवर्तक हुन्। ईसापूर्व 546 यिनको जन्म भारतको मुजफ्फरपुर नजिकै वैशाली भन्ने ठाउँमा भएको थियो। कसै कसैले उनको जन्म नेपालमै भएको मानेका छन्। जैन धर्मको धार्मिक ग्रन्थ वचनामृत हो भने पूजास्थललाई अग्नि मन्दिर भनिन्छ। पवित्रता, सच्चरित्रता र अहिंसालाई यो धर्मले विशेष जोड दिएको छ। महावीरले जन्तु जगतमा मात्र होइन हावापानीमा पनि जीवन हुन्छ भनी मान्दथे। ईश्वरको सत्ता हुन्छ भन्ने भनाइ मान्दैन। यसले जाति प्रथा नमान्ने यज्ञ र बलि प्रथाको पनि विरोध गर्दछन्। जैन धर्म मूर्ति पूजाको पनि विरोध गर्दछ। जैन गुरु महावीर ऋषभदेव हुन् भने 24 तथा अन्तिम जैन गुरु महावीर हुन्। यसरी 24 महापुरुषको सामुदायिक योगदानबाट नै जैन धर्मको निर्माण भएको हो। नेपालको जनगणना 2068 अनुसार नेपालमा 3214 अर्थात् 0.012% जैन धर्मावलम्बी रहेका छन्। यी त भए प्रमुख धर्महरूको संक्षिप्त जानकारी। अब लागौँ धर्म सम्बन्धी अन्य जानकारीहरूतर्फ। अर्को टपिक रहेको छ संस्था र धर्मका प्रवर्तकहरू। बौद्ध धर्मको प्रवर्तक अथवा संस्थापक सिद्धार्थ गौतम, त्यस्तै जैन धर्मको महावीर जैन, यहुदी धर्मको हजरत मुसा, सिख धर्मको गुरु नानक, इस्लाम धर्मको पैगम्बर मोहम्मद, इसाई धर्मको जिसस क्राइस्ट, चिप्को आन्दोलनको सुन्दरलाल बहुगुण, रेड क्रसको हेनरी ड्युनन्ट, आर्य समाजको स्वामी दयानन्द सरस्वती, भूदान आन्दोलनको आचार्य विनोद भावे। त्यस्तै अब लागौँ अर्को टपिकमा, प्रख्यात धर्म, धार्मिक ग्रन्थ र पूजा स्थल। हिन्दूहरूको धार्मिक ग्रन्थ वेद, पुराण, उपनिषद आदि, पूजास्थल मन्दिर। सिखहरूको गुरु ग्रन्थ साहिब, पूजास्थल गुरुद्वारा। इस्लामको धार्मिक ग्रन्थ कुरान, त्यस्तै पूजास्थल मस्जिद। इसाईहरूको धार्मिक ग्रन्थ बाइबल, पूजास्थल चर्च अथवा गिरिजाघर। त्यस्तै बौद्ध धर्मको धार्मिक ग्रन्थ त्रिपिटक हो भने पूजास्थल विहार अथवा स्तूप हो। जैन धर्मावलम्बीहरूको धार्मिक ग्रन्थ वचनामृत हो भने पूजास्थल जैन मन्दिर हो। त्यस्तै यहुदीहरूको धार्मिक ग्रन्थ कैवाला हो भने उनीहरूको पूजास्थल अग्नि मन्दिर हो। यी त भए प्रख्यात धर्म, धार्मिक ग्रन्थ र पूजास्थलहरू। अब लागौँ धर्म र संस्कृति सम्बन्धी विविध अन्य जानकारीहरू। त्रिमधु अन्तर्गत घिउ, चिनी र मह पर्दछ। त्यस्तै त्रिकुट अन्तर्गत सुठो, मरिच र पिपला पर्दछ। त्रिगुण अन्तर्गत सत्व, रज र तम पर्दछ। तीन प्रकारका दुःख अन्तर्गत आध्यात्मिक, आदि वैदिक र आदि भौतिक रहेका छन्। त्यस्तै तीन लोकमा स्वर्ग, मर्त्य र पाताल रहेका छन्। त्रिदोषमा वात, पित्त र कफ रहेका छन्। त्रिफलामा हर्रो, बर्रो र अमला। त्रिदेव अन्तर्गत ब्रह्मा, विष्णु, महेश्वर। मनका तीन शक्ति अन्तर्गत इच्छाशक्ति,
क्रियाशक्ति र ज्ञानशक्ति, त्रिकाल अन्तर्गत वर्तमान, भूतकाल, भविष्यकाल, त्रिलिङ्ग अन्तर्गत पुलिङ्ग, स्त्रीलिङ्ग र नपुंसकलिङ्ग, त्रिरत्न अन्तर्गत सुन, चाँदी, तामा। त्यस्तै अनुभूतिका तीन माध्यम साहित्य, सङ्गीत र कला, त्रिदण्ड अन्तर्गत मनको संयम, वचनको संयम र कर्मको संयम। त्यस्तै तीन सत्य अन्तर्गत प्रतिमासिक सत्य, व्यावहारिक सत्य र पारमासिक सत्य। काठमाडौँ उपत्यकाका चार नारायण अन्तर्गत चाङ्गु नारायण, इचाङ्गु नारायण, शेष नारायण र विशङ्कु नारायण पर्दछन्। काठमाडौँका चार बाराही अन्तर्गत वज्र बाराही, धुम बाराही, धन्तले बाराही र नील बाराही पर्दछन्। चार वेदहरू हेर्नुभयो भने ऋग्वेद, यजुर्वेद, अथर्ववेद र सामवेद पर्दछन्। त्यस्तै चार उपवेद अन्तर्गत आयुर्वेद, धनुर्वेद, गन्धर्ववेद र स्थापत्यवेद पर्दछन्। चार धाम अन्तर्गत द्वारिकानाथ, बद्रीनाथ, जगन्नाथपुरी र रामेश्वरम पर्दछन्। नेपालका चार धाम अन्तर्गत बराह क्षेत्र, जनकपुर, मुक्तिनाथ र दामोदर कुण्ड पर्दछन्। काठमाडौँ उपत्यकाका चार विनायक भन्नाले सूर्य विनायक, अशोक विनायक, चन्द्र विनायक र जल विनायकलाई मानिन्छ। त्यसै काठमाडौँ उपत्यकाका चार भगवती भनेर शोभा भगवती, नाला भगवती, पलाञ्चोक भगवती र नक्साल भगवतीलाई मानिन्छ। चार अवस्था अन्तर्गत जाग्रत, स्वप्न, सुषुप्ति र तुरिया पर्दछन्। धर्मका चार पौहरू दया, सत्य, शान्ति र अहिंसा हुन्। चार वर्ण ब्राह्मण, क्षेत्री, वैश्य र शूद्र हुन्। चार युग सत्य, त्रेता, द्वापर र कलियुग हुन्। चार दिशा अन्तर्गत पूर्व, पश्चिम, उत्तर, दक्षिण पर्दछन्। त्यस्तै अर्को हेर्नुभयो भने चार आश्रम अन्तर्गत ब्रह्मचार्य आश्रम, गृहस्थ आश्रम, वानप्रस्थाश्रम र सन्यास आश्रम पर्दछन्। चार पुरुषार्थमा धर्म, अर्थ, काम र मोक्ष हुन्। पञ्चकन्या अन्तर्गत अहिल्या, द्रौपदी, कुन्ती, तारा र मन्दोदरी पर्दछन्। पञ्चधातु अन्तर्गत सुन, चाँदी, तामा, काँस र पित्तल पर्दछन्। पञ्चरत्न भन्नाले सुन, हिरा, मोती, नीर र माणिकलाई चिनिन्छ। त्यस्तै पञ्चामृत अन्तर्गत गाईको दुध, दही, घिउ, मह, सक्खर पर्दछन्। पञ्चगव्यमा गाईको दुध, दही, घिउ, गोबर र गहुँत पर्दछन्। त्यस्तै पञ्चतत्त्वमा पानी, वायु, तेज, आकाश, पृथ्वी पर्दछन्। पञ्चकर्म अन्तर्गत जप, तर्पण, होम, रुद्राभिषेक, ब्राह्मण भोजन पर्दछन्। पञ्चदेव अन्तर्गत गणेश, सूर्य, देवी, रुद्र र विष्णु पर्दछन्। पञ्चीबाजामा दमाहा, सहनाई, नरसिंह, झ्याली र ट्याम्को पर्दछन्। पञ्चाङ्ग अन्तर्गत बार, तिथि, नक्षत्र, योग र करण पर्दछन्। त्यस्तै पञ्चवायु अन्तर्गत प्राणवायु, अपान वायु, उदान वायु, ब्यान वायु र समान वायु पर्दछन्। त्यस्तै पञ्चपिता अन्तर्गत जन्म दिने बाबु, कन्या दिने ससुरो, राजा, मन्त्र दिने गुरु र अन्न दिने किसान पर्दछन्। पञ्चपर्व अन्तर्गत अष्टमी, चतुर्दशी, पूर्णिमा, औँसी र रवि सङ्क्रान्ति पर्दछन्। पञ्चपल्लव अन्तर्गत आँप, ढुम्री, बर, पिपल र पाँकरी पर्दछन्। पञ्चज्ञानेन्द्रिय अन्तर्गत आँखा, कान, नाक, छाला र जिब्रो पर्दछन्। त्यस्तै पञ्चकर्मेन्द्रिय अन्तर्गत हात, खुट्टा, मुख, दिशा र पिसाब गर्ने अङ्ग पर्दछन्। पञ्चमहाव्याधि अन्तर्गत अर्श, यक्ष्मा, कुष्ठ, प्रमेह र उन्माद पर्दछन्। पञ्चवृक्ष अन्तर्गत पारिजात, कल्पवृक्ष, हरिश्चन्दन, सन्तान, मन्दार पर्दछन्। पशुपतिनाथका पाँच मुखहरू तत्पुरुष, पूर्वको मुखलाई तत्पुरुष, पश्चिमको मुखलाई सदोजात, उत्तरको मुखलाई बामन, दक्षिणको मुखलाई अघोर र
ऊर्ध्व अथवा आकाशको मुखलाई ईशान भनिन्छ। पञ्चपात्र अन्तर्गत दुई जलपात्र, दुई आँचमानी र एक थाली गरी जम्मा पाँच पात्रहरू जुन देव पूजाको कार्य गर्दा प्रयोगमा ल्याइन्छ। त्यस्तै पाँच प्रकारका अन्नमा धान मुङ तिल मास र जौ पर्दछन्। त्यस्तै पाँच विद्यामा चार वेद, छ वेदाङ्ग, धर्मशास्त्र, सीमांसा र पुराण पर्दछन्। पञ्चमहायज्ञ अन्तर्गत ब्रह्मयज्ञ अथवा स्वाध्याय, देवयज्ञ अर्थात् होम, भूतयज्ञ अर्थात् बलि, पितृयज्ञ अर्थात् पिण्डक्रिया, नृपयज्ञ अर्थात् अतिथि पूजा पर्दछन्। पञ्चगुण अन्तर्गत शब्द, स्पर्श, रूप, रस र गन्ध पर्दछन्। पञ्चमहापातक अन्तर्गत ब्रह्महत्या, सुरापान, चोरी, गुरु स्त्री गमन र यी चार प्रकारका महापतकीसँगको सहवास पर्दछन्। षड्रस अन्तर्गत गुलियो, नुनिलो, अमिलो, पिरो, टर्रो र तितो पर्दछन्। षड् दर्शन अन्तर्गत साङ्ख्य, योग, वैशेषिक न्याय, मीमांसा र वेदान्त पर्दछन्। वेदका छ अङ्गहरू अन्तर्गत शिक्षा, कल्प, व्याकरण, निरुक्त, छन्द र ज्योतिष पर्दछन्। षड्यन्त्र अन्तर्गत मारण, मोहन, वशीकरण, स्तम्भन, उच्चाटन र विद्वेषण पर्दछन्। षड्विकार अन्तर्गत उत्पत्ति, वृद्धि, बाल्यावस्था, युवावस्था, वृद्धावस्था र मृत्यु पर्दछन्। मानिसका छ शत्रुहरू काम, क्रोध, लोभ, मोह, मद र मात्स्य हुन्। सप्तऋषि अन्तर्गत अत्रि, वशिष्ठ, कश्यप, गौतम, भारद्वाज, जमदग्नि र विश्वामित्रहरू हुन्। रामायणका सात काण्ड अन्तर्गत बालकाण्ड, अयोध्याकाण्ड, किष्किन्धाकाण्ड, अरण्यकाण्ड, सुन्दरकाण्ड, युद्धकाण्ड र उत्तरकाण्ड पर्दछन्। त्यस्तै सप्तबुद्धमा कनक मुनि बुद्ध, शाक्य मुनि बुद्ध, शिखी बुद्ध, विश्वभू, काश्यप, विपस्वी बुद्ध, क्रकुच्छन्द बुद्ध पर्दछन्। त्यस्तै सप्तसिन्धुमा गङ्गा, यमुना, सरस्वती, गोदावरी, नर्मदा, सिन्धु र कावेरी पर्दछन्। अष्टनाग अन्तर्गत शेष, वासुकी, तक्षक, कर्कोटक, पद्म, महापद्म, शङ्ख र कुलिक पर्दछन्। त्यस्तै अष्टमूर्ति अन्तर्गत पृथ्वी, जल, तेज, वायु, आकाश, सूर्य, चन्द्र र यजमान पर्दछन्। अष्टाङ्ग अन्तर्गत राजा, राष्ट्र, अमात्य, दुर्ग, सेना, कोष, सामन्त र प्रज्ञा पर्दछन्। अष्टसुगन्ध अन्तर्गत श्रीखण्ड, रक्तचन्दन, सालधूप, कपूर, कस्तुरी, केशर, अगरु, गोकुलधूप आदि, यिनीहरू नै आठवटा पर्दछन् अष्टसुगन्धमा। शरीरका आठ अङ्ग अन्तर्गत जाँघ, पाउ, हात, छाती, शिर, दृष्टि, वचन र बुद्धि पर्दछन्। नवरस अन्तर्गत श्रृङ्गार, हास्य, करुणा, रौद्र, वीर, भयानक, विभत्स, अद्भुत र शान्त पर्दछन्। नवरत्न अन्तर्गत मोती, पन्ना, माणिक, गोमेद, हीरा, मुगा, पद्मराग, नीर अथवा नीलम र लहसुनिया पर्दछन्। नवधातु अन्तर्गत सुन, चाँदी, फलाम, सिसा, तामा, राङ, पारो, काँस र चुम्बक पर्दछन्। नवग्रह अन्तर्गत पनि ज्योतिष अनुसार सूर्य, चन्द्र, मङ्गल, बुध, बृहस्पति, शुक्र, शनि, राहु र केतु हुन् भने विज्ञानका अनुसार बुध, शुक्र, पृथ्वी, मङ्गल, बृहस्पति, अरुण, वरुण, शनि र यम हुन्। नवकुमारी,
नवरात्रिमा पूजा गरिने अन्तर्गत कुमारीका त्रिमूर्ति, कल्याणी, रोहिणी, काली, चण्डिका, शाम्भवी, दुर्गा र सुभद्रा पर्दछन्। त्यस्तै नवद्वार अन्तर्गत दुई आँखा, दुई कान, नाकका दुई प्वाल, मुख, गुद्वार र मूत्रद्वार हुन्। त्यस्तै नवदुर्गा अन्तर्गत शैलीपुत्री, ब्रह्मचारिणी, चन्द्रघण्टा, कालरात्री, महागौरी, सिद्धियात्री, स्कन्दमाता, कात्यायनी र कुष्माण्डा नवदुर्गा अन्तर्गत पर्दछन्। त्यस्तै नवपत्रिकामा केरा, दारिम, धान, हलेदो, माने, कर्चुर, बेल, अशोक, जयन्ती पर्दछन्। यो दसैँ फुलपातीमा भित्राइने नौ प्रकारका बोटका पात हुन्। त्यस्तै भगवान् विष्णुका अवतार हेर्नुभयो भने मत्स्य, कुर्म, वराह, नृसिंह, वामन, परशुराम, राम, कृष्ण, बुद्ध र कल्की हुन्। यसलाई दशावतार पनि भनिन्छ। त्यस्तै दस दिशा अन्तर्गत पूर्व, पश्चिम, उत्तर, दक्षिण, अग्नेय, आकाश, पाताल, नैऋत्य, वायण्य र ईशान हुन्। दस दान अन्तर्गत गाई, तिल, सुन, भूमि, घिउ, कपडा, चाँदी, नुन, जौ र सक्खर पर्दछन्। त्यस्तै दस कर्म अन्तर्गत गर्भाधान, पुंसवन, सीमन्तोन्नय, जातकर्म, निष्क्रमण, नामकरण, अन्नप्राशन, चूडा, उपनयन र विवाह पर्दछन्। दश देवी अन्तर्गत काली, तारा, षोडशी, भुवनेश्वरी, भैरवी, छिन्नमस्ता, धूमावती, बङ्गलामुखी, मातङ्गी र कमलात्मिका पर्दछन्। त्यस्तै बाह्र राशि अन्तर्गत मेष, वृष, मिथुन, कर्कट, सिंह, कन्या, तुला, वृश्चिक, धनु, मकर, कुम्भ र मीन पर्दछन्। त्यस्तै चौध भुवन अन्तर्गत भू, भुवस्वः, मह, जन, तप, सत्य, अतल, वितल, सुतल, तलातल, महातल, रसातल, पाताल पर्दछन् र सोह्र संस्कार अन्तर्गत गर्भाधान, पुसुम्बान, सीमन्तोन्नयन, जातकर्म, निष्क्रमण, अन्नप्राशन, कर्णभेद, विद्यारम्भ, चूडाकर्म, केशान्त, उपनयन, वेदारम्भ, समावर्तन, विवाह र अन्त्येष्टि पर्दछन्। त्यस्तै षोडश दान अन्तर्गत भूमि, आसन, जल, वस्त्र, गाई, सुन, चाँदी, दीपक, अन्न, मृत्यु आदिमा गरिने ताम्बुल, छत्र, सुगन्धी, द्रव्य, फुलमाला, शैया, खराउ पर्दछन्। अब लागौँ अर्को टपिकतिर। विभिन्न जातका पुरोहितलाई के भनिन्छ भनेर, लिम्बूको पुरोहितलाई फेदाङमा अथवा साम्बा भनिन्छ, राईको पुरोहितलाई ङोपा, तामाङको लामा अथवा बोपो, चेपाङको पाण्डे, गुरुङको घ्याप्रे ब्राह्मण, नेवारको गुबाजु देवाजु, सुनुवारको नासो, सुरेल जिरेलको नाक्सो, थारूको भर्रा गुरुवा, छन्त्यालको भान्जा, मगरको भूषाल, छेत्रीको पण्डित अथवा पुरोहित र मेचेको देउसी। अब अर्को टपिक रहेको छ देवता र वाहन। महादेवको वाहन नन्दी अथवा साँडे, विष्णुको गरुड, गणेशको छुतुन्द्रो मुसो, कुमारको मयूर, दुर्गाको सिंह, इन्द्रको ऐरावत हात्ती, अग्निको बोको, शीतला देवीको गधा, भैरव दत्तात्रेयको कुकुर, कामदेवको माछा सुगा, सरस्वतीको हाँस, लक्ष्मीको लाटोकोसेरो, वायुको मृग, शनिको गिद्ध, पार्वतीको बिरालो, वरुण गङ्गाको गोही, यमको महिष अथवा राङ्गो, यमुनाको कछुवा, रामको हनुमान अथवा बाँदर र कात्यायनीको बाघ। त्यस्तै अर्को टपिक रहेको छ विभिन्न देवताका धनु तथा अस्त्रहरू। अर्जुनको धनुलाई गाण्डीव, विष्णुको धनु सारङ्ग, कर्णको धनु
विजय, अर्जुनको शङ्ख देवदत्त, शिवको धनु पिनाक अथवा त्रिशूल, रामचन्द्रको धनु अजगब अथवा जगत, नारद मुनिको वीणा मदती, हनुमानको गदा लौह स्तम्भ, विष्णुको गदा कौमोदकी, रावणको तरवार चन्द्रहास, भीमको गदा सुपार्श्व, युधिष्ठिरको शङ्ख अनन्त विजय, विष्णुको चक्र सुदर्शन, कृष्णको शङ्ख पाञ्चजन्य र विष्णुको खड्ग नन्दक। अब अर्को टपिक रहेको छ, कुन पर्व कहिले पर्दछन् भन्ने जानकारी दिनेछु अहिले। बिस्केट जात्रा प्रत्येक वर्ष वैशाख पूर्णिमाका दिन बिस्केट जात्रा मनाइन्छ। त्यसै सम्यक पूजा प्रत्येक वर्ष माघे सङ्क्रान्तिका दिन, माता तीर्थ औँसी आमाको मुख हेर्ने दिन वैशाख कृष्ण औँसी, कुशे औँसी अर्थात् बाबुको मुख हेर्ने दिन गोकर्ण औँसी पनि भन्छ यसलाई, यो भाद्र कृष्ण औँसीको दिन मनाइन्छ। त्यस्तै बुद्ध जयन्ती वैशाख शुक्ल पूर्णिमा, अक्षय तृतीया वैशाख शुक्ल तृतीया, नाग पञ्चमी श्रावण शुक्ल पञ्चमी, ऋषि तर्पणी अथवा जनै पूर्णिमा र रक्षाबन्धन श्रावण शुक्ल पूर्णिमा मनाइन्छ। त्यस्तै मलमास र पुरुषोत्तम मास भाद्र शुक्ल पूर्णिमा, हरिशायनी एकादशी अर्थात् तुलसी रोप्ने दिन असार शुक्ल एकादशी, गुरु पूर्णिमा असार शुक्ल पूर्णिमा, गठे मङ्गल श्रावण कृष्ण चतुर्दशी, हरितालिका तीज भाद्र कृष्ण तृतीया, हरिबोधिनी एकादशी अर्थात् तुलसी विवाह कार्तिक शुक्ल एकादशी, विवाह पञ्चमी मङ्सिर शुक्ल पञ्चमी, बाला चतुर्दशी मङ्सिर कृष्ण चतुर्दशी, नरके चतुर्दशी कार्तिक कृष्ण चतुर्दशी, स्वस्थानी व्रत पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म, गाई जात्रा भाद्र कृष्ण प्रतिपदा, लुतो फाल्ने श्रावण सङ्क्रान्ति, कृष्णाष्टमी भाद्र कृष्णाष्टमी, छठ पर्व कार्तिक शुक्ल षष्ठी, इन्द्रजात्रा भाद्र शुक्ल चतुर्दशी, श्री पञ्चमी अर्थात् सरस्वती पूजा माघ शुक्ल पञ्चमी, महाशिवरात्रि फागुन कृष्ण त्रयोदशी, घोडे जात्रा चैत्र कृष्ण औँसी, रामनवमी चैत्र शुक्ल नवमी, शङ्कराचार्य जयन्ती वैशाख शुक्ल पञ्चमी, कुमार षष्ठी जेठ शुक्ल षष्ठी, कुम्भेश्वर मेला श्रावण पूर्णिमाका दिन, भ्यागुतो पूजा काठमाडौँका किसानले मनाउने, असार शुक्ल पूर्णिमा अर्थात् गुरु पूर्णिमाका दिन, वैशाखी सिख धर्मको पवित्र दिन वैशाखको पहिलो दिन, सीता जयन्ती वैशाख शुक्ल नवमी र बराह क्षेत्र मेला कार्तिक पूर्णिमा। अब लागौँ कुन युग कहिले सुरु हुन्छ। सत्ययुग वैशाख शुक्ल तृतीयामा सुरु भएको थियो। त्यसै त्रेता युग कार्तिक शुक्ल नवमी, द्वापर युग भाद्र कृष्ण त्रयोदशी र कलियुग पौष अमावस्या। अब अर्को टपिक रहेको छ बौद्ध विहारहरूको अवस्थिति। स्वयम्भू महाविहार नेपाल, विक्रमशिला विहार भारत, त्रिपिटक महाविहार तिब्बत, तक्षशिला विहार पाकिस्तान, ताम्रशिला विहार श्रीलङ्का र स्वर्णशिला विहार थाइल्यान्ड। अर्को टपिक रहेको छ बौद्ध धर्मका चार धामहरू। लुम्बिनी बुद्धको जन्म, बोधगया बुद्धत्व प्राप्त, सारनाथ प्रथम उपदेश र कुशीनगर महापरिनिर्वाण। पञ्चबुद्ध भन्नाले वैलोचन, अक्षौम्य, रत्नसम्भव, अमिताभ र अबोध सिद्धिलाई बुझाउँदछ। त्रिपिटक बुद्ध धर्मको मूल ग्रन्थ हो। यसमा तीनवटा पिटकहरू पर्दछन्। ती हुन् सुक्ति पिटक, विनय पिटक र अभिधम्म पिटक सुक्ति। पिटकमा बुद्धका उपदेशहरू, विनय पिटकमा भिक्षु भिक्षुणीहरूले पालना गर्नुपर्ने नियमहरू एवं अभिधम्म पिटकमा बुद्ध दर्शनका कुराहरू उल्लेख गरिएका छन्। अर्को टपिक रहेछ बौद्ध धर्मसँग सम्बन्धित भएको पाँच रङ्गको अर्थ। निलोको अर्थ हो बुद्धको शरीर,
पहेँलो बुद्धको अस्थिधातु, रातो बुद्धको रगत, कलेजी बुद्धको अन्तस्करण र सेतो बुद्धको दाँत। अर्को टपिक रहेको छ भगवान बुद्धका 8 उपदेशहरू। सद्विश्वास, सदनिश्चय, सद्वचन, सद्कर्म, सद्जीविका, सत्प्रयास, सद्विचार र सद्ध्यान। हिन्दू धर्मका 6 शास्त्र र तिनका प्रवर्तकहरू अन्तर्गत साङ्ख्य शास्त्र कपिल, योग शास्त्र पतञ्जलि, न्याय शास्त्र गौतम ऋषि, वैशेषिक शास्त्र कणाद, पूर्ण मीमांसा जैमिनी, उत्तर मीमांसा वा वेदान्त महामुनि व्यास। अब अर्को टपिक रहेछ महर्षि वेदव्यासद्वारा लिखित महाभारतका 18 पर्वहरू। ती 18 पर्वहरू अन्तर्गत पहिलोमा रहेको छ आदि, दोस्रो सभा, तेस्रो वन, चौथो विराट, पाँचौँ उद्योग, छैटौँ भीष्म, सातौँ द्रोण, आठौँ कर्ण, नवौँ शल्य, दसौँ स्त्री, एघारौँ शान्ति, बाह्रौँ अनुशासन, तेह्रौँ सौप्तिक, चौधौँ अश्वमेघ, पन्ध्रौँ आश्रमवासी, सोह्रौँ मौसल, सत्रौँ महाप्रस्थान र 18 स्वर्गारोहण। अर्को टपिक रहेछ नेपालमा प्रचलित धर्महरू। जनगणना 2058 प्रतिशत र जनगणना 2068% गरी तुलनात्मक रूपमा व्याख्या गरिएको छ। र यो अन्तिम टपिक रहनेछ आजको यो अडियो बुक अन्तर्गत। पहिलोमा रहेको छ हिन्दू धर्म। 2058 जनगणना अनुसार 80.62% र 2068 अनुसार 81.3% हिन्दू धर्मावलम्बीहरू रहेका छन् नेपालमा। त्यसै दोस्रोमा रहेको छ बौद्ध धर्म। 2058 अनुसार 10.74% र 2068 अनुसार 9%। त्यस्तै इस्लाम धर्म 2058 अनुसार 4.2% र 2068 अनुसार 4.4%। त्यस्तै किराँत धर्मावलम्बीहरू जनगणना 2058 अनुसार 3.6% र 2068 अनुसार 3.1%। त्यस्तै क्रिस्चियन धर्मावलम्बीहरू 2058 अनुसार 0.45% र 2068 अनुसार 1.4% रहेका छन्। त्यस्तै प्रकृति धर्म मान्ने 2068 अनुसार 0.4 छ। बौद्ध धर्म 0.05%, जैन धर्म 0.012%, बहाई धर्म 0.005% र सिख धर्म 0.0023% रहेका छन्। हस्त, आजको यो अडियो बुक म यो यहीँ टुङ्ग्याउन चाहन्छु। अर्को आगामी भिडियोमा म जनजाति लिएर आउनेछु। यो पनि 1.5 अन्तर्गत नै हो। हस्त, तबसम्म तपाईँहरू लाइक, सब्सक्राइब र कमेन्ट गर्दै गर्नुहोला। धन्यवाद।